Hello everyone, in this video we are going to start a series on headache. So headache चाहिँ हामीहरु सबैले एक्सपिरियन्स गरेको छौं होला लाइफमा कुनै न कुनै बेलामा तर there is a lot of detail in headache. Headache को there are multiple causes है. There are a lot of causes. I have mentioned some of these as you can see in this diagram. There are a lot of causes and these are just a tip of iceberg मात्र. तर यसमा हामीलाई चाहिने कुन हेडाक हो त हाम्रो एक्जामिनेसन बेसिसमा हामीले स्पेशली पेशेन्ट सेन्ट्रिक अप्रोच गर्ने हो भने कुन टाइप अफ हेडेक चाहिँ हामीलाई अलिकति धेरै नै इम्पोर्टेन्ट हुन्छ त्यसको बारेमा चाहिँ विल बी टकिङ एन्ड इन दिस भिडियो विल बी क्लासिफाइङ हेडेक बेस्ड अन इन्टरनेसनल हेडेक सोसाइटीको क्लासिफिकेसन बेस्ड विल डु द्याट instead of doing of Harrison and Harrison as just mentioned two classification will classify on the basis of international headache society and there is a lot of detail in headache तर हामीले चाहिँ के कुरा पढ्ने हो अनि के कुरालाई नपढ्ने भनेर नि थाहा हुनुपर्छ के सो हामी यसमा चाहिँ के हुन्छ विल जस्ट फोकस अन एकदम इम्पोर्टेन्ट एन्ड हाई यिल्ड पोइन्ट्सहरुमा फोकस गर्छौं विच विल एड अस इन हेल्पिङ इन डायग्नोसिस हैन सो डायग्नोसिस गर्नमा हामीले हेल्प गर्छ सो एन्ड द्याट विल इन्क्रिज आवर नलेज एन्ड इन्क्रिज आवर गेनिङ पोइन्ट्स ठीक छ सो इन दिस भिडियो विल बी टकिङ अबाउट द बेसिक्स अफ हेडेक एन्ड विल अल्सो क्लासिफाई द हेडेक बेस्ड अन इन्टरनेसनल हेडेक सोसाइटी सो what is a headache हैन सो हेडेक भनेपछि we have experienced every one of us have been experiencing headache तर हेडेक भनेको यो टाउको दुख्नुलाई नै भन्छ हैन सो टाउको दुखाइलाई हामी के भन्छौं हेडेक भनेर भन्छौं तर के एभ्री हाम्रो हरेक टाउको दुखाइ भनेको हेडेकै हो त भनेर नि त्यसको आउन सक्छ सो हाम्रो टाउकोमा के स्ट्रक्चरहरु छ जुन चाहिँ पेन सेन्सिटिभ छ अनि व्हाट आर द स्ट्रक्चर व्हिच आर पेन इनसेन्सिटिभ स्ट्रक्चर सो त्यसको त्यति हामीलाई चाहिँ पहिला सुरुमा आइडिया हुनु पर्यो है सो व्हाट आर द स्ट्रक्चर इन आवर हेड व्हिच आर पेन सेन्सिटिभ एन्ड व्हाट आर द स्ट्रक्चर व्हिच आर नट पेन सेन्सिटिभ सो पेन सेन्सिटिभ स्ट्रक्चरहरु चाहिँ के हुन्छ एन्ड पेन इनसेन्सिटिभ स्ट्रक्चरहरु ठीक छ सो पेन सेन्सिटिभ स्ट्रक्चरहरुमा हाम्रो स्काल्प पर्छ सो इट इज नट अबाउट जुन भित्रैबाट दुख्ने खालको हैन के सो स्काल्पमा पनि केही किसिमको इन्फेक्सन भयो अथवा केही लिजन भयो अथवा केही ट्रमा भयो भने इफ देयर इज एनी इन्जुरी टु द स्काल्प विल अल्सो रिजल्ट इन्टु पेन एन्ड द्याट विल अल्सो रिजल्ट इन्टु हेडेक ठीक छ अर्को पेन सेन्सिटिभ स्ट्रक्चर भनेको फाक्स सेरेब्रा हो है सो whenever there is stretching whenever there is herniationहरु हुँदाखेरि पनि there might be pain due to stretching of the falx cerebri and on the inferior portion of the falx cerebri there can be sometimes herniation and that can also result in pain अर्को चाहिँ dural vesselsहरु है so dural venous sinuses so dural venous sinus are also pain sensitive structure the vessels of circle of Willis especially circle of Willis हाम्रो subarachnoid space मा located छ so whenever there is bleeding in the subarachnoid space it is usually from these vessels that are developing aneurysms अनि त्यसै कारणले चाहिँ whenever and that will result into a severe type of pain which is I have discussed a separate video that is called as subarachnoid hemorrhage जसमा चाहिँ that is the worst headache of the person's life that is also called as thunderclap headache so त्यसको बारेमा we have already discussed in a video on subarachnoid hemorrhage but key points regarding to headache we will be discussing in this also अर्को चाहिँ के हुन सक्छ देयर इट क्यान बी अल्सो ड्यू टु प्रोक्सिमल सेगमेन्ट अफ द लार्ज प्लायल आर्टरिजहरुले नि हुन्छ सो आई विल नट कन्फ्युज यु अलट है सो पेन सेन्सिटिभ स्ट्रक्चरहरुमा याद राखौं स्काल्प हुन्छ फाक्स सेरेब्रा हुन्छ ड्युरल भेनस साइनस हुन्छ एन्ड सर्कल अफ विलिस हुन्छ अनि इट इज इक्वली इम्पोर्टेन्ट टु नो व्हाट आर द पेन इनसेन्सिटिभ स्ट्रक्चर मोस्ट अफ द ब्रेन प्यारेन्काइमा है सो ब्रेन प्यारेन्काइमा इज पेन इनसेन्सिटिभ है सो हाम्रो यो ब्रेन भयो अनि ब्रेनभित्र भेन्ट्रिकल्सहरु छ ओके हैन सो ब्रेनको मोस्ट अफ द ब्रेन प्यारेन्काइमा पेन इनसेन्सिटिभ स्ट्रक्चर प्लायल भेन्सहरु है सो प्लायल भेन्स आर अल्सो पेन इनसेन्सिटिभ त्यो भेन्ट्रिकल्सहरुमा लोकेटेड भएको कोरोइड प्लेक्सस है सी कोरोइड प्लेक्सस एन्ड अल्सो हाम्रो भेन्ट्रिकलहरुमा भएको एपेन्डाइमम है सो भेन्ट्रिकुलर एपेन्डाइमा इज अल्सो पेन इनसेन्सिटिभ स्ट्रक्चर सो हाम्रो यसमा सबैभन्दा इम्पोर्टेन्ट कुरा के आफ्नो पेन सेन्सिटिभ स्ट्रक्चरमा हाम्रो एउटा स्काल्प पर्छ अनि अर्को हाम्रो चाहिँ ड्युरल हेरे सबै हामीसँग इट इज अल रिलेटेड द सर्कल अफ विलिस एन्ड ड्युरा सो यसमा इम्पोर्टेन्ट के छ स्काल्प भनेको इन जेनरल वी क्यान सी इट है हामीले भिजुअली हेर्न सक्छौँ इफ एनी देयर इज ट्रमा इन द स्काल्प एन्ड इफ एनी इन्फेक्सन इज ह्यापनिङ इन द स्काल्प वी क्यान डेमोन्स्ट्रेट द्याट तर इन्टरनल्ली कुन स्ट्रक्चरहरू छ भन्दाखेरि सर्कल अफ विलिस छ अनि अर्को चाहिँ हाम्रो ड्युरा म्याटर छ सो ड्युरा म्याटर आर पेन सेन्सिटिभ यो कुरा हामीले याद राख्नु पर्यो अनि अर्को कुरा पेन इनसेन्सिटिभ स्ट्रक्चरमा ब्रेनको होल प्यारेन्काइमा र भेन्ट्रिकल्सहरुमा चाहिँ हाम्रो कोरोइड प्लेक्सस भेन्ट्रिकलहरुको एपेन्डाइमा हैन यो सबै दिज आर पेन इनसेन्सिटिभ स्ट्रक्चर सो इन दिस वी हेभ डिस्कस्ड अबाउट पेन सेन्सिटिभ र पेन इनसेन्सिटिभ स्ट्रक्चरहरुको बारेमा हामीले डिस्कस गर्यौं अब यो पेन सेन्सिटिभ स्ट्रक्चरहरु हैन यिनीहरु त पेन सेन्सिटिभ छ ल बुझ्यौ अब यो पेनहरु चाहिँ यो कहाँ क्यारी हुन्छ त व्हाट आर द की एरियाज वेयर द पेन सेन्सेसन आर बीइङ क्यारिड आउट है सो के हुन्छ भन्दाखेरि
हाम्रो यो ड्युरा म्याटर भयो होइन. सो यो स्कल भयो एन्ड दिस इज आवर ड्युरा म्याटर. यो ड्युरा म्याटरको वरिपरि दिज आर भेसल्स है. वेनेभर देयर इज स्ट्रेचिङ अफ द भेसल, वेनेभर दिस भेसल्स आर डाइलेटिङ, सो वेनेभर देयर इज अ भेजो डाइलेटेसन अफ दिस भेसल, दिस स्ट्रेचिङ अफ द भेसल विल प्रेस अन द ड्युरा म्याटर. एन्ड बिकज अफ द प्रेसिङ अफ द ड्युरा म्याटर सँगसँगै यो भेसल्सहरूमा आफ्नै पेन सेन्सिटिभ नोसिसेप्टर्सहरू हुन्छ, टिआरपी A1 र टिआरपी B1 रिसेप्टर्सहरू स्पेसली, एन्ड अल्सो द भेसल्स अफ द सर्कमफ्लेक्स वेनेभर दे आर स्ट्रेचिङ होइन, द्याट विल रिजल्ट इन टु पेन. अब यो पेन सेन्सेसन चाहिँ कहाँ जान्छ त? इट इज क्यारिङ टु सर्टेन की एरियाज है. वाट आर द की एरियाज वेयर द पेन इज बिङ क्यारिड आउट? एउटा चाहिँ के हुन्छ भन्दाखेरि एज अ अलरेडी सेड है, भर्खर मैले डायग्राममा के बनाएको, यो ड्युरा बनाएको छु अनि ड्युरा सँगसँगै भेसल बनाएको छु होइन. सो ड्युरा एन्ड लार्ज मेनिन्जियल भेसल्स है विच आर पियर्सिङ द ड्युरा. सो ड्युरा म्याटर र त्यसलाई पियर्स गर्ने लार्ज मेनिन्जियल भेसल्स, तिनीहरू चाहिँ त्यहाँ हाम्रो के हुन्छ, द्याट इज कनेक्टेड विथ द ट्राइजेमिनल सिस्टम एन्ड द्याट इज नोन एज ट्राइजेमिनो भास्कुलर सिस्टम है. सो ट्राइजेमिनो vascular system. So एउटा this is the trigeminal nerve which is carrying the sensation होइन, and that along with the dura and the meningeal vessel it is called as trigeminal vascular system. and यहाँ पनि पेन क्यारी हुनसक्छ. अर्को चाहिँ इन द ब्रेन स्टेम. सो ब्रेन स्टेममा चाहिँ कहाँ पेन क्यारी हुन्छ त भन्दाखेरि चाहिँ इट क्यान बी कलेक्टेड इन द पेरी एक्विडक्टल ग्रे म्याटर होइन. सो पेरी एक्विडक्टल ग्रे म्याटरमा पेन क्यारी हुनसक्छ, लोकस सेरुलियसमा है, लोकस सेरुलियस, अनि राफे न्युक्लियस म्याग्नसमा हुनसक्छ, रोस्टो भेन्ट्रोमिडियल न्युक्लियस अफ द मेडुला अब्लाङ्गाटा है, रोस्टो भेन्ट्रोमिडियल न्युक्लियस अफ मेडुला अब्लाङ्गाटा, यो सबै एरियाजहरूमा पनि पेन क्यारी हुन्छ क्या, ठिक छ. अनि अर्को चाहिँ के हुन्छ, द पेन इज अल्सो बिङ क्यारिड इन्टु द ट्राइजेमिनल न्युक्लियस. सो ट्राइजेमिनल न्युक्लियसको हाम्रो जुन स्पाइनल न्युक्लियस छ नि, स्पेसली द्याट इज वेयर द पेन इज बिङ क्यारिड होइन, ठिक छ. अनि अर्को चाहिँ इभन इन द थ्यालमस भिपिएम न्युक्लियस है, सो भेन्ट्रोपोस्टोमिडियल न्युक्लियस अफ द थ्यालमस, एन्ड इभेन्चुली त्यहाँबाट कर्टेक्स एन्ड इभन हाइपोथ्यालमस इज अल्सो एबल टु पर्सिभ द पेन होइन. यहाँ मतलब दिज आर द एरिया वेयर द पेन इज बिङ क्यारिड इन्टु है. सो यो सब एरिया हो. सो अहिले हामीले के थाहा पायो भन्दाखेरि हाम्रो हेडमा वाट आर द पेन सेन्सिटिभ स्ट्रक्चर, वाट आर द पेन इन्सेन्सिटिभ स्ट्रक्चर, त्यहाँबाट चाहिँ हाम्रो पेन चाहिँ कहाँ क्यारी भइरहेछ त्यसको बारेमा नि हामीले हेऱ्यौँ है. सो लेट अस नाउ क्लासिफाई द हेडेक. सो नाउ वी आर इन अ सिनेरियो द्याट हामीलाई थाहा छ कि हेडेकको डिफ्रेन्ट इटियोलोजीहरू हुनसक्छ. विल डिस्कस द्याट इटियोलोजी इन अ बिट. अनि वाट आर द यो इटियोलोजीहरूले हाम्रो हेडमा भएको कुन कुन पेन सेन्सिटिभ स्ट्रक्चरहरूलाई स्टिमुलेट गर्छ अनि कुन कुन स्ट्रक्चरहरू चाहिँ पेन इन्सेन्सिटिभ स्ट्रक्चरहरू पनि स्टिमुलेट हुन्छ त्यसको बारेमा हामीले पढ्यौँ. सो इन जेनरल हामीलाई याद राख्ने भने पेन सेन्सिटिभ स्ट्रक्चर हाम्रो के हो ब्रेनमा, इट इज अ ड्युरा म्याटर भनेर याद राख्दा हुन्छ. इट इज इनर्भेटेड बाई ट्राइजेमिनल नर्भ, एन्ड ट्राइजेमिनल नर्भ हाम्रो नोसिसेप्टिभ रिसेप्टर हुन्छ, एन्ड द्याट विल कन्डक्ट द पेन सेन्सेसन. अघि मैले यति डिटेल भने त्यसमा अलिक सानो कुरा मात्र याद राख्छ भने यति पनि मात्र याद राख्दा हुन्छ है. सो लेट अस टक अबाउट हेडेक. सो हेडेकको इटियोलोजी अनुसार इफ देयर इज, यदि कोही मान्छे म कहाँ मलाई टाउको दुख्यो डाक्टर साहब भनेर आउनुभयो भने मैले के भन्ने त, हेडेकको डिफ्रेन्ट कज हुनसक्छ. आइदर इट क्यान बी प्राइमरी हेडेक जसको चाहिँ अन्डरलाइन कुनै मेकानिजमहरू छैन है, कुनै इटियोलोजी कारणले भएको छैन, ओर इट क्यान बी सेकेन्डरी टु नोन इटियोलोजिज लाइक इन्फेक्सनहरू हुनसक्छ, ट्युमर्स, ट्रमाहरूले हुनसक्छ. सो इफ एनी सेकेन्डरी इटियोलोजी इज नोन, द्याट सर्ट अफ हेडेक इज नोन एज सेकेन्डरी हेडेक. सो सेकेन्डरी हेडेकमा के हुन्छ, अ नोन इटियोलोजी इज द्याट इट क्यान बी ड्यू टु सिस्टमिक इन्फेक्सन, इट क्यान बी ड्यू टु हेड इन्जुरी, इट क्यान बी ड्यू टु भास्कुलर डिसअर्डर, इट क्यान बी ड्यू टु ब्रेन ट्युमर्स, ठिक छ. एन्ड इट क्यान अल्सो बी ड्यू टु प्राइमरी हेडेक. सो प्राइमरी हेडेकमा चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई यसमा कुनै पनि अन्डरलाइन नोन प्याथोलोजी चाहिँ थाहा हुँदैन क्या, इट इज जस्ट ह्यापनिङ अन इट्स ओन क्या. अनि हेडेकसँग एसोसिएटेड अरू फिचरहरू हुन्छ, द्याट इज नोन एज प्राइमरी हेडेक. सो द पर्सनमा डिजिज विल बिगिन विथ हेडेक एन्ड बिकज अफ द हेडेक द पर्सन विल डेभलप अदर म्यानिफेस्टेसन, द्याट इज नोन एज प्राइमरी हेडेक. प्राइमरी हेडेकमा हाम्रो पढ्ने हेडेकहरूमा टेन्सन टाइप हेडेक हुन्छ, माइग्रेन हुन्छ, क्लस्टर हेडेक पनि हुन्छ. अनि एउटा अझै एन्टाइटी छ विच इज क्लासिफाइड बाई इन्टरनेसनल हेडेक सोसाइटी, द्याट इज नोन एज painful cranial neuropathies and other facial pain. So let me write this. So painful cranial neuropathy with other facial pain. So these are the three different causes of headache. So headache can be a primary headache, it can be secondary headache, or it can be painful cranial neuropathies with other facial pain. जसको एउटा क्लासिक इक्जाम्पल भनेको ट्राइजेमिनल न्युराल्जिया हो, ठिक छ. सो हाम्रो सेकेन्डरी हेडेक र प्राइमरी हेडेकमा कुन चाहिँ सबैभन्दा कमन हेडेक हो भन्दाखेरि इट इज अ प्राइमरी हेडेक. याद राख्नु ह्यारिसनमा त्यो चार्ट छ नि होइन. सो सेकेन्डरी हेडेक र प्राइमरी हेडेकमा कुन कमन हेडेक हो, प्राइमरी हेडेक. प्राइमरी हेडेकमा टेन्सन हेडेक इज द मोस्ट कमन जसको एप्रोक्सिमेट इन्सिडेन्स इज 69%, र सिस्टमिक इन्फेक्सन इज द मोस्ट कमन कज अफ सेकेन्डरी हेडेक जसको इन्सिडेन्स चाहिँ 63% हो. बेस्ड अन द्याट आइ एम टेलिङ इट है, ठिक छ. सो इफ समबडी आस्क है कि वाट इज द मोस्ट कमन कज अफ हेडेक, देन यु सुड एन्सर प्राइमरी हेडेक. प्राइमरी हेडेकमा सबसे कमन कज के हो त भन्दाखेरि इट इज अ टेन्सन हेडेक. अरू वाट आर द अदर कजेस अफ प्राइमरी हेडेक, इट क्यान बी अल्सो माइग्रेन इज अल्सो अ प्राइमरी हेडेक. अनदर प्राइमरी हेडेक इज क्लस्टर हेडेक. यसलाई चाहिँ हामी ट्राइजेमाइनल अटोनोमिक सेफाल्जियामा भित्र
हामी अरू डिजिजहरू पनि पढ्छौँ, सो त्यसको भित्र पनि यो पर्छ है. सो हेडेकको इटियोलोजी क्यान बी प्राइमेरी र सेकेन्डरी. प्राइमेरीमा इट क्यान बी अ टेन्सन हेडेक. याद राख्नु धेरैजनाले कुन हेडेक सबसे कमन भन्दाखेरि माइग्रेन भनेर भन्छ, बिकज अ लट अफ पिपल है वेन एभर दे फिल दे आर ह्याभिङ हेडेक दे कल देमसेल्फ एज माइग्रेन. तर माइग्रेनको आफ्नै डायग्नोस्टिक क्राइटेरियाहरू छ, द्याट विल बी डिस्कसिङ इन द नेक्स्ट भिडियोज. तर याद राख्नु द मोस्ट कमन प्राइमेरी हेडेक इज अ टेन्सन टाइप हेडेक एन्ड द मोस्ट कमन हेडेक इन जेनरल इज अल्सो टेन्सन टाइप हेडेक. ठिक छ. त्यसपछि अदर प्राइमेरी हेडेक्सहरूमा इट क्यान बी ड्यू टु माइग्रेन, इट क्यान बी ड्यू टु ट्राइजेमिनल अटोनोमिक सेफाल्जिया, इट क्यान बी ड्यू टु क्लस्टर हेडेक. ठिक छ. सो what are the secondary headache? Secondary headache में the most common cause is systemic infection. The infection चाहिँ it can range from minute rhinovirus को त्यो nasal infection देखि लिएर sinusitis देखि लिएर it can even be severe as much as meningitis पनि हुन सक्छ. त्यो infection को range धेरै छ क्या, त्यसै कारण headache को causeहरू धेरै छ हैन. The second common cause is a head injury. It can also be due to vascular disorders like vasculitic disorders हरुको कारणले नै हुन सक्छ, and it can also be due to brain tumor. So we have known, अनि as I've also said the अर्को चाहिँ हामीलाई just मैले for naming I have said that हैन. So trigeminal न्युराल्जिया क्यान अल्सो बी अ कज है. ठिक छ. सो हेडेकको इटियोलोजीमा प्राइमेरी र सेकेन्डरी हेडेक द मोस्ट कमन कज इज अ टेन्सन हेडेक. सेकेन्डरीमा मोस्ट कमन कज भनेको सिस्टमिक इन्फेक्सन हो. ओभरअल मलाई भन्यो भने सबसे कमन कज कुनै पेसेन्ट सुरुमा मगा आउनु भयो भने आई वुड प्रोभाब्ली थिङ्क अन टेन्सन हेडेक, देन आई वुड थिङ्किङ ओभर सिस्टमिक इन्फेक्सनको बारेमा. ठिक छ. सो दिस इज द फर्स्ट एन्ड द सेकेन्ड मोस्ट कमन कज. अब हामीलाई लिस्ट कमन कज अफ प्राइमेरी हेडेक सोध्यो भने चाहिँ के भन्ने त क्लस्टर हेडेक इज द लिस्ट कमन कज अफ प्राइमेरी हेडेक. ठिक छ. एन्ड द लिस्ट कमन कज अफ सेकेन्डरी हेडेक इज ब्रेन ट्युमर. सो कुनै पनि पेसेन्ट हेडेक लिएर आउनु भयो भने वी डु नट थिङ्क इट इन द फर्म अफ ब्रेन ट्युमर. सो ब्रेन ट्युमरै हो भनेर त सोच्नु भएन नि त होइन. सो द लिस्ट कमन कज अफ सेकेन्डरी हेडेक इज ब्रेन ट्युमर. ठिक छ. एन्ड द लिस्ट कमन कज अफ प्राइमेरी हेडेक इज क्लस्टर हेडेक. सो इन मेल्स होइन, सो लेट अस सी इन दिस के लेखेको छ इन मेल्स होइन द मोस्ट कमन इज टेन्सन हेडेक, अल्सो इन फिमेल द मोस्ट कमन इज टेन्सन हेडेक फलोड बाई माइग्रेन, अनि इन मेल्स युजली क्लस्टर हेडेक क्यान बी सिन. आइ एम नट सेयिङ द्याट फिमेलहरूमा क्लस्टर हेडेक हुँदैन, बट द इन्सिडेन्स अफ क्लस्टर हेडेक इज मोर इन मेल्स एज कम्पेयर टु द फिमेल्स है. सो लेट अस स्टडी द हेडेक क्लासिफिकेसन बेस्ड अन द लोकेसन. इफ समबडी इज कम्प्लेनिङ अबाउट अ फ्रन्टल हेडेक, मतलब अगाडि टाउको अगाडितिर एकदमै दुख्छ भन्यो भने चाहिँ द मोस्ट कमन कज मैले के सोच्नु पऱ्यो त, यसको पनि सबसे कमन कज भनेको टेन्सन टाइप हेडेक हो. और इट क्यान इभन बी ड्यू टु हाइपरटेन्सन, इट क्यान बी सेकेन्डरी टु हाइपरटेन्सन हुनसक्छ, इट क्यान बी सेकेन्डरी टु रिफ्र्याक्टिभ एरर हुनसक्छ. सो एउटा यङ च्याम्प आइरहेको छ होइन, उहाँलाई चाहिँ ड्युरिङ स्टडिङ अलिकति प्रब्लम भइरहेको छ, पढ्दाखेरि नै टाउको अलिक बढी दुख्ने होइन, त्यसपछि अनि दिनभरि दुखिरहेको छ भनेपछि आई वुड प्रोभाब्ली अल्सो थिङ्क अबाउट द रिफ्र्याक्टिभ एरर्स है. द पर्सन माइट बी मायोपिक होइन. सो त्यसको लागि चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि उहाँलाई अफ्थाल्मोलोजी डिपार्टमेन्टमा गएर एकचोटि रिफ्र्याक्टिभ एरर चेक गराउनु पनि भन्नुपर्छ है. ठिक छ. इट क्यान अल्सो बी ड्यू टु रेज इन इन्ट्राक्राइनल प्रेसर. अब नर्मल इन्ट्राक्राइनल प्रेसर कति हो 10 देखि 20 मिलिमिटर अफ मर्करी भनेर चाहिँ आइम नट टकिङ अबाउट सेन्टिमिटर अफ वाटर. सो इफ intracranial pressure is more than 25 millimeter of mercury for lasting more than 5 minutes, then we call it as raised intracranial pressure. यसको एउटा कमन कज भनेको स्युडो ट्युमर सेरेब्राई पनि हो. ठिक छ. सो वाट आर द कज अफ फ्रन्टल हेडेक भन्दाखेरि इट क्यान बी ड्यू टु मोस्ट कमनली इट क्यान बी ड्यू टु टेन्सन टाइप हेडेक, इट क्यान बी ड्यू टु हाइपरटेन्सन और रिफ्र्याक्टिभ एरर्स, इट क्यान बी ड्यू टु कन्डिसन विच रेजेस इन्ट्राक्राइनल प्रेसर. असिपिटल हेडेकको कमन कजहरू के होला त? असिपिटल हेडेकको कमन कजमा पनि सबसे कमन भनेको टेन्सन टाइप हेडेक हो. द नेक्स्ट कमन कज इज हाइपरटेन्सन. अन्त त्यसपछि आउने अर्को कमन कज भनेको बेजुलर माइग्रेन. बेजुलर माइग्रेन भनेको के हो? हाम्रो आर्टेरियल सिस्टममा भर्टिब्रो बेजुलर सिस्टम छ होइन, यो कहाँतिर लोकेटेड छ? इट इज लोकेटेड पोस्टेरियरली. सो यो कन्डिसनमा चाहिँ के हुन्छ, बिकज अफ द भेजो कन्स्ट्रिक्सन द्याट इज अकरिङ होइन, एन्ड द्याट विल रिजल्ट इन्टु डिक्रिज ब्लड सप्लाई टु डिफ्रेन्ट स्ट्रक्चर इन द ब्रेन स्पेसली पोस्टेरियरली के, एन्ड द्याट विल रिजल्ट इन्टु के हुन्छ असिपिटल टाइप अफ हेडेक. अनि यसमा चाहिँ के हुन्छ, बिकज अफ डिक्रिज इन ब्लड सप्लाई इट विल रिजल्ट इन्टु क्रेनल नर्भ पाल्सी जस्तो फिचरहरू हुन्छ. ठिक छ. सो स्पेसली देयर क्यान बी क्रेनल नर्भ पाल्सी अफ क्रेनल नम्बर 9 को पाल्सी हुनसक्छ. इट क्यान रिजल्ट इन्टु नेजल टोनेसन एन्ड रिगर्जिटेसन भर्टाइगोहरू पनि हुनसक्छ. ठिक छ. सो दिस अबाउट असिपिटल हेडेक. इफ समबडी आस्क मी वाट इज द मोस्ट कमन कज अफ टेम्पोरल हेडेक भनेपछि नाउ आई विल नट टक टेन्सन हेडेक इज द मोस्ट कमन कज भनेर. टेम्पोरल हेडेकको सबैभन्दा कमन कज भनेको वान अफ द भेरी कमन कज भनेको चाहिँ जायन्ट सेल आर्टेराइटिस हो. ठिक छ. So in this video we have discussed about what headache actually means, what are the pain sensitive structure हैन हाम्रो टाउकोमा चाहिँ पेन सेन्सिटिभ स्ट्रक्चरहरू के हो, what are यो and also the pain insensitive स्ट्रक्चरहरू के हो, what are the key areas where the pain is being carried out, what is the pathophysiology behind the pain and how is the pain being carried out to these areas, and what are the manifestation because of this pain. The manifestation is a headache, and the headache classification based on International Headache Society we classified into 3 types. It can be primary headache, it can be secondary headache, or it can be painful cranial neuropathies with other facial pain. So primary headache causes we have enlisted, we have also enlisted cause of secondary headache, and then we have discussed males or what is the sequence of headache
which are more common and among these causes. And then we have also discussed based on the different sides of the brain, sides of the lobe of the brain, and what are causes of frontal headache, what are the causes of occipital headache, and what are the causes of temporal headache. The next video will be talking about the key important secondary headache. We'll be talking about giant cell temporal arteritis. Giant cell temporal arteritis as a form of rheumatoid or vasculitis disorder ko रूपमा मैले explain गरेँ. There is a lot to talk, but we'll focus mostly on the headache domain of giant cell temporal arteritis, and then we'll also discuss about pseudotumor cerebri. Thank you very much.